हेलो एभ्रिबडी। आज भने हामी वेब पेज डिजाइनिङ कसरी गर्छौं भनेर सिक्नेछौं, जसमा चाहिँ हामी एचटीएमएल यानी कि हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज सिक्नेछौं। यसमा अब यो एचटीएमएल चाहिँ प्र्याक्टिकल्ली कसरी गर्ने भन्ने कुरा हामी नोटप्याडबाट स्टार्ट गर्न सक्छौं। मैले चाहिँ यहाँनिर नोटप्याडमा यहाँ हामीले हेर्न सक्छौं। मैले अगाडि नै इक्जाम्पल गरेर राखेको छु। यो इक्जाम्पल नम्बर 1 हो। इक्जाम्पल 1 मा चाहिँ सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ भन्दाखेरि वेब पेज डिजाइनिङ गर्नुभन्दा अगाडि हामीले चाहिँ एचटीएमएल ट्याग जुन छ नि, यो एचटीएमएल ओपन ट्याग हो र यसको जहिले पनि एचटीएमएल को क्लोज ट्याग हुने गर्दछ। हामीले सुरुमा चाहिँ एचटीएमएल ओपन ट्याग राख्नुपर्छ भने अन्त्यमा चाहिँ एचटीएमएल क्लोज ट्याग हुनुपर्छ। त्यसको लागि हाम्रो यो जुन लेस देन को जुन साइन छ यसलाई हामी ट्याग भनेर भन्ने गर्दछौं है। यो ओपन ट्याग यसरी राखेर एचटीएमएल, त्यसपछि फेरि यस्ता क्लोज ट्याग राख्नुपर्छ यसरी। अनि त्यसैगरी एचटीएमएल ओपन ट्याग गरिसके पछाडि हामीलाई यसमा चाहिने भनेको अर्को हेड हुन्छ है। एचटीएमएल पछाडि हामीले हेड राख्नुपर्छ, यो एकदमै अनिवार्य छ। अनि हेड भित्र चाहिँ हामीलाई टाइटल राख्नुपर्ने हुन्छ है। यो जुन चाहिँ हाम्रो हेडिङमा आउने गर्छ त्यो कसरी आउँछ भन्ने कुरा हामी अहिले सिक्छौं। यहाँ टाइटल लेखिरहेछ नि है, यो टाइटल भित्र चाहिँ हामीले एबाउट होम पेज है, यो टाइटलको पनि के हुन्छ भन्दाखेरि यो ओपन ट्याग र क्लोज ट्याग है। यो ओपन ट्याग हो अनि यतापट्टिको चाहिँ क्लोज ट्याग, टाइटलको क्लोज ट्याग। यसरी एबाउट होम पेज भनेर हामीले यहाँ राखेका छौं। त्यसपछि हेड क्लोज है। अब हेडको लागि हाम्रो यो ओपन हेड भयो भने यो चाहिँ हेड क्लोज भइसक्यो। अनि त्यसपछि हाम्रो यो स्टार्टिङ हुन्छ, बडी स्टार्टिङ भयो है। यहाँबाट होम पेज इज द starting page of a website that you see when you load a website on the web browser. It is also called index page पनि भनेर यहाँनिर लेखिएको छ। सो होम पेजलाई हामी इन्डेक्स पेज पनि भनेर भन्न सक्छौं। यो बडी स्टार्ट भएको हो, यो चाहिँ बडी क्लोज भएको हो है त। यसरी बडी ओपन र बडी क्लोज भइसके पछाडि हाम्रो यहाँनिर एचटीएमएल क्लोज यसरी राखिसके पछाडि हाम्रो यो कस्तो हुन्छ त, यसलाई हामीले वेब पेजमा है यसलाई बनाउनको लागि यहाँ सेभ एज है, यति टाइप गरिसके पछाडि हामी सेभ वा सेभ एजमा गइसके पछाडि यहाँनिर इक्जाम्पल 1 यहाँनिर डट एचटीएम है, एचटीएम अथवा एचटीएमएल गरेर यसरी हामीले सेभ गर्यो भने यसरी एचटीएम मात्रै गर्दा नै हुन्छ, एचटीएमएल गर्दा पनि हुन्छ। सेभ यसरी क्लिक गर्ने बित्तिकै अब के भयो त भन्दाखेरि अब हाम्रो यो यहाँनिर हेर्न सक्छौं इक्जाम्पल 1 भनेर यहाँनिर देखाइरहेको छ है त। अब यो यतापट्टि आयो है, यहाँ हेरेर हामीले हेर्न सक्छौं यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि हामीले जे लेखेका थियौं नि अघि कहाँनिर लेखेका थियौं भन्दाखेरि यहाँनिर है, यहाँ हेर्न सक्छौं हामीले यहाँनिर लेट्स सी है, हामीले के लेखेका थियौं त यो एबाउट होम पेज भनेर हामीले यो जुन टाइटल दिएका छौं त्यो टाइटल चाहिँ यो हाम्रो ब्राउजरमा आउँछ है त। यो वेब पेज को ब्राउजर हो हैन, ब्राउजरमा आइसकेको छ, एबाउट होम पेज भनेर आयो है। यो चाहिँ टाइटल हो है। यो एचटीएमएल र हेड, यो चाहिँ एचटीएमएल र हेड चाहिँ हामीलाई त आउँदैन, यहाँनिर देखाउँदैन, तर यो चाहिँ यो दिनै पर्ने हुन्छ हामीले। एचटीएमएल चाहिँ यो हामीले किनभने यो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, वेब पेज बनाउँदैछौँ, त्यही भएर यो चाहिँ सुरुवातमा चाहिँ यो चाहिँ दिनै पर्ने हुन्छ। अनि हेड भित्र चाहिँ हामीले टाइटल लेख्नु पर्ने हुन्छ, जुन टाइटल चाहिँ हामीले यहाँनिर जे लेख्छौँ एबाउट होम पेज लेखेका छौँ भने यो होम पेज भनेर नै यहाँनिर आउने गर्दछ, एबाउट होम पेज भनेर आयो। हामीले यदि यहाँनिर चाहिँ दिस इज द फर्स्ट वेबसाइट अफ माइन भनेर यदि मैले लेखेको थिएँ भने है त्यो पनि यहाँनिर आउँथ्यो। यहाँनिर हामीले जे लेख्छौँ टाइटलमा त्यही कुरा चाहिँ यहाँनिर आउँछ है त। अनि यसरी हामीले यसभित्र बडीभित्र चाहिँ जे लेखेका छौँ नि, जस्तै होम पेज इज द स्टार्टिङ पेज अफ अ वेबसाइट है, त्यही कुरा यहाँनिर छ यतापट्टि। होम पेज इज द स्टार्टिङ पेज अफ अ वेबसाइट द्याट यु सी when you load a website on the web browser. It is also called index page भनेर हामीले यहाँनिर लेखेका छौँ। त्यसैगरी यहाँ पनि छ। त्यसैगरी अब बडी क्लोज अनि एचटीएमएल क्लोज यसरी हामीले यो चाहिँ हाम्रो के हो त फर्स्ट इक्जाम्पल नम्बर 1 भयो है त। अब हामी चाहिँ इक्जाम्पल सेकेन्डमा पनि जानेछौँ है। अब इक्जाम्पल सेकेन्ड चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि लेट्स सी द इक्जाम्पल सेकेन्ड है। इक्जाम्पल सेकेन्डको लागि मैले यसलाई क्लोज गरेँ है, यसलाई क्लोज गरेँ, यसलाई पनि क्लोज गरेँ। मैले यहाँनिर पहिलेदेखि नै इक्जाम्पलहरू बनाएर राखेको छु। जस्तै इक्जाम्पल 2 मा हामीले यसरी यहाँनिर खोल्यौँ हामीले अहिले है। इक्जाम्पल 2 मा के छ त एचटीएमएल ओपन, फेरि हेड ओपन है। टाइटलभित्र हामीले युज अफ प्याराग्राफ लेखेका छौँ है, प्याराग्राफ ट्याग। युज अफ प्याराग्राफ ट्याग चाहिँ हाम्रो यो टाइटल रहेको छ।
अनि त्यस पछाडि हाम्रो हेड क्लोज भइसक्यो यहाँनिर, हेड ओपन या हेड क्लोज है। अनि त्यसपछि बडी टेक्स्ट चाहिँ हामीले यहाँ रेड राखेका छौँ है त। अब योभन्दा अगाडि चाहिँ हामीले बडी मात्रै राखेका थियौँ, टेक्स्टहरू राखेका थिएनौँ, तर यसमा चाहिँ हामीलाई टेक्स्टलाई चाहिँ रेड बनाउन मन लाग्यो, त्यही भएर यहाँनिर टेक्स्ट इज इक्वल टु रेड भनेर यहाँ हालेका छौँ है। यो इन्भर्टेड कमा चाहिँ दिनुपर्ने हुन्छ, कोट्स। त्यसै गरी यति गरिसके पछाडि हामीले प्याराग्राफ जस्तो बनाएर है, प्याराग्राफ यहाँ एलाइन इक्वल टु सेन्टर होइन, सेन्टरमा राखेका छौँ। इन्टरनेट एक्सप्लोरर भनेर आउँछ यो। अब कस्तो हुन्छ त यसलाई पनि म इक्जाम्पल यो ल्याएर नै म यहाँ देखाउँछु। यहाँ इक्जाम्पल 2 मा मैले यहाँनिर यो रेडमा हामीले गरेका थियौँ अघि है। म यसलाई खोलेर देखाउँछु यहाँनिर। यहाँ हेर्न सक्छौँ के भइरहेछ त भन्दाखेरि यहाँ हेरौँ है त। यो टाइटल युज अफ प्याराग्राफ ट्याग छ यहाँनिर, त्यसै गरी युज अफ प्याराग्राफ ट्याग भनेर यहाँनिर छ, युज अफ प्याराग्राफ ट्याग, यो चाहिँ हाम्रो टाइटल हो है त। त्यसै गरी अब बडी टेक्स्ट रेड भनेको छ, यो बडी यी सबै कुराहरू यहाँ चाहिँ बडीभित्र छ है। बडी टेक्स्ट रेड हुन्छ भनेर भनेका छौँ, त्यही भएर रेड छ, यी सबै कुरा रेड छ है त। अब के छ त भन्दाखेरि पी एलाइन इक्वल टु सेन्टर होइन, सेन्टर यो इन्टरनेट एक्सप्लोरर यहाँनिर छ नि, सेन्टरमा हामीले के राख्छौँ त भन्दाखेरि इन्टरनेट एक्सप्लोरर, यो हाम्रो जुन वेब पेज हो है, यसमा चाहिँ हाम्रो वेब पेजको ठक्क बिचमा चाहिँ के छ त भन्दाखेरि इन्टरनेट एक्सप्लोरर लेखेको छ, सेन्टर हामीले गरेका छौँ, त्यही भएर इन्टरनेट एक्सप्लोरर यहाँनिर बिचमा आएको छ। त्यस पछाडि अब हामीले प्याराग्राफ एलाइन इक्वल टु जस्टिफाई गरेका छौँ है त। अब जस्टिफाईले चाहिँ के गर्छ त भन्दाखेरि यो चारैतिरको जति पनि हामी सेन्टेन्सहरू लेख्छौँ यो एकदम सिधा सिधा पारिदिने काम गर्छ क्या, त्यही भएर यो जस्टिफाई हो, एकदम यो सिधा सिधा छ नि त, यो यतापट्टिको यहाँनिर मिलेको हुन्छ क्या, त्यसैले यो जस्टिफाई गरेका छौँ है। पी एलाइन यो चाहिँ प्याराग्राफ हो, हामीले जस्टिफाई गरेर राखेका छौँ। अ वेब ब्राउजर इज अ प्रोग्राम द्याट डिस्प्लेज वेब पेजेस अफ अ वेबसाइट इन द युजर कम्प्युटर भनेर हामीले यहाँ जे लेखेका छौँ त्यो कुरा चाहिँ यहाँनिर आउँछ है। ब्राउजरसम्म यहाँनिर लेखेका छौँ हामीले यहाँनिर, यहाँ पनि ब्राउजरसम्म आयो। त्यस पछाडि हामीले प्याराग्राफ यहाँनिर क्लोज गरिदिएका छौँ। प्याराग्राफ क्लोज गरेर हामीले फेरि पनि अर्को प्याराग्राफ लेखेका छौँ यहाँनिर, नेक्स्ट प्याराग्राफ चाहिँ यो हो। प्याराग्राफ एलाइन राइट गरेका छौँ है, एलाइनमेन्ट हामीले राइट गरेकोले गर्दाखेरि यो चाहिँ राइटतिर आउँछ है त। यसलाई म अलिक ठुलो पार्छु है त, यसलाई मैले यसो ठुलो पारेँ है त। यो अलिक राइट साइडमा छ नि त होइन, यो चाहिँ यतापट्टि छ तर यो चाहिँ राइटमा छ नि त, यसलाई ठुलो पार्दाखेरि पनि यस्तै देखायो, यता राइटतिरै छ, यता पनि जति यतातिर सानो पार्दाखेरि पनि यो राइटतिरै छ, यानि कि यो यसको सिधा यहाँनिर छैन, यो यतापट्टि छ, राइटतिर छ, एलाइनमेन्ट राइटतिर छ भन्न खोजेको है त। अब के छ त भन्दाखेरि अब हाइपरलिङ्क इज द लिङ्क टु अदर वेब पेज or the section of the same web page भनेर यहाँनिर लेखिएको छ। यसरी हामीले जे लेखेका छौँ त्यही कुराहरू यहाँ सबै कुराहरू एभ्रिथिङ है यहाँनिर आउँछ। प्याराग्राफ हामीले यसरी 3टा प्याराग्राफ बनाएका छौँ यहाँनिर है। इन्टरनेट एक्सप्लोरर भनेर हामीले यो हेडिङ जस्तै बनाएको छौँ। यो हेडिङको कुराहरू चाहिँ फेरि हामी सिक्ने नै छौँ। यो चाहिँ प्याराग्राफ भित्रै हामीले यहाँ हेडिङ बनाएर यहाँ राखेका छौँ है। यो चाहिँ अब के अरे यो मुनिको चाहिँ जस्टिफाई, यो चाहिँ सेन्टरमा राखेका छौँ। त्यसपछि अर्कोमा चाहिँ राइट एलाइनमेन्टमा हामीले यो प्याराग्राफलाई राखेका छौँ। अनि त्यसै गरी बडी क्लोज, एचटिएमएल क्लोज हामीले यसरी गरेका छौँ है त। यो सिम्पल कुराहरू हो है। तपाईँलाई पनि यो यस्तै लेखेर एचटिएमएल हेड टाइटल आफ्नो बारेमा लेख्न मन छ भने तपाईँले चाहिँ युज अफ प्याराग्राफको ठाउँमा चाहिँ अब तपाईँले इन्ट्रोडक्सन अफ माइन्ड भनेर लेखिदिनुहोस्। अनि त्यस पछाडि हेड क्लोज गरिदिनुहोस्, टाइटल क्लोज गरेर हेड क्लोज गरिदिनुहोस्। त्यस पछाडि बडी लेखेर होइन, बडी टेक्स्ट अब तपाईँलाई रेड छ मन पर्दैन, ब्लू लेखिदिनु मन लाग्छ भने ब्लू चाहियो भने ब्लू लेखिदिनुहोस्। अनि प्याराग्राफमा के लेख्नु मन लाग्छ तपाईँको आफ्नो बारेमा लेख्नुहोस् होइन, फ्यामिलीको बारेमा लेख्न मन लाग्छ त्यसको बारेमा लेख्नुहोस्, आफ्नो देशको बारेमा लेख्न मन लाग्छ त्यसको बारेमा लेख्नुहोस्। जे लेख्न मन लाग्छ ठ्याक्कै त्यसै गरी आउँछ यहाँनिर एकदम। तर तपाईँले चाहिँ A to Z सबै कुराहरू चाहिँ एकदम लेख्नुपर्ने हुन्छ यहाँनिर। यो एचटिएमएल चाहिँ छुटाउनु भएन, हेड चाहिँ राख्नै पर्यो, टाइटल चाहिँ यहाँनिर टाइटलको लागि राख्नु पर्यो। यसरी तपाईँले सबै कुराहरू लेखेर प्र्याक्टिस गर्नुभयो भने है, यसरी इक्जाम्पल 1 र इक्जाम्पल 2 मैले एकदमै सजिलो तरिका गरी यहाँनिर अब धेरै समय तपाईँहरूको हेर नजाओस् भनेर मैले चाहिँ पहिले नै टाइपिङ गरेर यहाँ राखेको थिएँ होइन। यो नोटप्याडमा तपाईँले गर्न सक्नुहुन्छ। अनि यसलाई फाइलमा गएर सेभ एज अथवा सेभमा क्लिक गरेर यहाँ इक्जाम्पल अथवा तपाईँले जे पनि नाम राख्न सक्नुहुन्छ। इक्जाम्पल 2.html लेख्दा हुन्छ अथवा html डट लेख्नु पर्यो यहाँनिर। डट यसरी htm छ, मैले html पहिले नै बनाइदिएको थिएँ, अहिले html मैले बनाएँ। सपोज
सेभमा क्लिक गरेँ है, यसलाई क्लोज गर्दा नि भयो, यसलाई पनि मैले क्लोज गरेँ। यी यहाँ दुईवटा देखायो, एउटा पहिलादेखि नै थियो, अहिले भर्खर यो आएको हो। यो दुईवटा मध्ये एउटा कुनै यसरी मैले यहाँनिर डबल क्लिक गरेर ओपन गर्न सक्छु। सेम टु सेम यहाँ आइरहेको छ, यसरी यहाँ आउँछ। यो इक्जाम्पल 1 र इक्जाम्पल 2 मैले सिकाइसकेँ। अब इक्जाम्पल 3 चाहिँ अब म नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउने छु है त।